नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। अविरल वर्षाका कारण बाढी पहिरोमा 17 को मृत्यु, 7 जना बेपत्ता, 3,000 परिवार विस्थापित, ठाउँ ठाउँमा सडक अवरुद्ध। यति एयरको विमान धावन मार्गबाट छिप्निँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दिनभर ठप्प, 11,000 यात्रु प्रभावित। चिप्लिएको जहाज 8 घण्टापछि हटाइयो। काम कार्यवाहीमा समन्वय नगरेको भन्दै मन्त्री र सचिवमाथि प्रधानमन्त्री खनिए। अन्तिम समयमा काम गर्ने प्रवृत्ति नसचिए कार्यवाही गर्ने चेतावनी। रुसबाट हतियार खरिद गरेपछि टर्कीसँग अमेरिका रुस र नेटोको सैन्य सामर्थ्यबारे पोल खोल्ने चिन्ता। र दक्षिण एसियाली खेलकुदमा नेपालको तयारी दयनीय। पानी चुहिने छानामुनि उसुको अभ्यास, न्यूनतम खेल सामग्री पनि खेलाडीले पाएन। गए रातिदेखि परेको वर्षाका कारण आएको बाढी र पहिरोमा पनि 17 जनाको मृत्यु भएको छ, 7 घाइते तथा 7 जना बेपत्ता भएका छन्। प्रहरीका अनुसार काठमाडौँको मूलपानीमा घरको पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ। मल्खुमा 1 जना बेपत्ता भएका छन्। त्यस्तै ललितपुरमा 11 वर्षीय बालकको पहिरोमा परि ज्यान गएको प्रहरीले जनाएको छ। खोटाङमा पहिरोकै कारण एकै परिवारका 3 जनाको मृत्यु भएको छ। भोजपुरमा शौचालयभित्र पुरिएर 2 जनाको मृत्यु भएको छ। काभ्रेमा घरमाथिको पहिरो खसेर 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। ओखलढुङ्गा, सिन्धुली, मकवानपुर, धादिङ, रामेछाप र पर्सामा पनि पहिरोका कारण 1-1 जनाको ज्यान गएको छ। गृह मन्त्रालयका अनुसार अविरल वर्षाका कारण पूर्वी तथा मध्य क्षेत्रमा 3,000 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। बाढी र पहिरोका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध भएका छन्। पहिरोले बिपी राजमार्ग ठप्प हुँदा यात्रुको विचल्य भएको छ र सबै क्षेत्रलाई चाहिँ यसमा चाहिँ खट्न स्थानीय तह, प्रदेश सरकार सबैलाई चाहिँ निर्देशन दिने, सुरक्षाकर्मीहरूलाई पनि त्यही खालको निर्देशन दिनु र सबैलाई चाहिँ सुरक्षा दिने र चाहिँ उद्धारको कार्य र चाहिँ राहतको कार्यमा चाहिँ तदारुकता देखाउने समेत निर्देशन दिनुभएको छ। पूर्व पश्चिम राजमार्गको रौतहर सर्लाही खण्डमा बाढीले साना गाडी चल्न सकेका छैनन्। धनकुटा पाख्रेबा सडक अवरुद्ध भएको छ। उदयपुर, रौता, माई, खोटाङ, हलैसी, ओखलढुङ्गा, मानेफन्ज्याङ, सिन्धुरी, गोलबजार, रामेछाप, मन्थरी, ललितपुर, महाङकाल, कान्तिपथ राजमार्ग र त्रिभुवन राजपथ पनि अवरुद्ध भएको गृह मन्त्रालयले जनाएको छ। प्राकृतिक विपत्तिका कारण हुन सक्ने दुर्घटनामा उद्धारका लागि प्रहरी परिचालन गरेको प्रमुख प्रहरी मुख्यालयले जनाएको छ। गैरातीदेखि परेको अविरल वर्षाले काठमाडौँको जनजीवन पनि अस्तव्यस्त भयो। खोला किनारका बस्ती डुबानमा परे। निकास नहुँदा सडकमा पानी जमी सवारी आवागमन पनि असहज भयो। यो काठमाडौँ कलङ्की क्षेत्रको दृश्य हो। बिहिबारदेखि परेको अविरल वर्षाका कारण कलङ्की खोलामा आएको बाढी शुक्रबार दिउँसो करिब 11 बजेदेखि बस्तीमै पसेको हो। बाढीका कारण खोला छेउछाउका घर तथा पसल डुबानमा परेका छन्। कलङ्कीमा मालपोत कार्यालय आसपासको क्षेत्र जलमग्न भयो। बस्तीमै बाढी पसेपछि स्थानीयलाई आफ्ना सरसामान जोगाउनै हम्मे हम्मे परेको थियो। तपाईँको बाढी छिर्न थालेको तपाईँको 11:30 साढे 11 बजेदेखि चाहिँ तपाईँको पानी यहाँभित्र छिर्न थाल्यो। घर मिचेर बनाइएको छ, होइन? घर बनाएको पुरै खोला सानो हुँदै गयो, खोला साङ्ग्रो हुँदै गएको छ। खोला साङ्ग्रो हुनाको कारणले तपाईँको यो सबै भनेको तपाईँको खोला साङ्ग्रो भएर तपाईँको छिर्नुको मुख्य कारण चाहिँ खोला साङ्ग्रो भएर। कलङ्कीमै गोदाममा राखेका ग्यास सिलिन्डर बाढीले बगायो। वर्षाकै कारण प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको करिब 15 मिटर पर्खाल भत्किएको छ। पानीको निकास थुनिएकाले काठमाडौँका अधिकांश सडकमा आवागमन प्रभावित भयो। बागमती, मनोहरा, विष्णुमती लगायत खोलामा दिनभर नै पानीको बहाव उच्च रह्यो। नदी नाला सँगै रहेका सुकुम्बासी बस्तीमा पसेको भेलले धेरैको उठिभास लगाएको छ।
ठाउँ ठाउँमा अवरोधका कारण काठमाडौँबाट बाहिरिने र भित्रिने गाडी बाटामै अड्किएका देखिन्थे। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी, प्रवीण गवाली र हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ। अविरल वर्षाका कारण जनजीवन प्रभावित भइरहेका बेला जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले वर्षा अझै केही दिन लम्बिने बताएको छ। अविरल वर्षाका कारण पूर्वी तथा मध्य क्षेत्रका कतिपय बस्ती डुवानमा परेका छन्। पृथ्वी र बिपी राजमार्गका एक दर्जनभन्दा बढी स्थानमा पहिरो गएकाले सवारी आवागमन प्रभावित भएको छ। मौसम पूर्वानुमान महाशाखाले बिहिबार रातिदेखि परेको वर्षा आइतबारसम्म जारी रहने बताएको छ। मध्य र पूर्वी क्षेत्रमा शनिबार र आइतबार भारी वर्षा हुने महाशाखाको पूर्वानुमान छ। देशका पश्चिमी क्षेत्रमा वर्षाले अहिलेसम्म डुबान र पहिरोको समस्या नदेखिए पनि शुक्रबार रातिदेखि भारी वर्षा हुने अनुमान छ। कुनै स्थानहरूमा चाहिँ यो भारीदेखि अति भारी वर्षा भइरहेको अवस्था पनि छ। यसै लगभग पर्सिसम्म नै वर्षा चाहिँ लगातार नै हुने जस्तो देखिन्छ। यद्यपि भोलि र पर्सिको लागि चाहिँ विशेष गरी देशको पूर्वी मध्य तराईका भूभागहरू र पहाडी भूभागहरूमा चाहिँ अझै बढी भारी वर्षा हुने र वर्षाले निम्त्याउने चाहिँ विपदहरू त्यहाँ आउन सक्ने सम्भावना देखिएकोले सतर्कता अप्नाउनुपर्ने देखिन्छ। पश्चिममा चाहिँ अब लगातार वर्षा भइ पनि रहेछ होइन, अब पश्चिममा चाहिँ आज रातिसम्म पनि भारी वर्षा हुने सम्भावना देखिन्छ। पश्चिममा चाहिँ आज र भोलि अलिकति सतर्कता अप्नाउनुपर्ने देखिन्छ। भोलि पछाडि चाहिँ बिस्तारै भोलि दिउँसो पछाडि बिस्तारै कम हुने चाहिँ देखिन्छ। यद्यपि मौसम पूर्ण रूपमा सफा हुने अवस्था चाहिँ तत्कालको लागि छैन। वर्षा बढेसँगै गृह मन्त्रालय मातहतका निकाय थप सक्रिय भएका छन्। मन्त्रालय मातहतकै राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले वर्षाका कारण हुने क्षति न्यूनीकरणका लागि आवश्यक तयारी अप्नाइएको जनाएको छ। जिल्ला स्तरमा भएको सबै निकायहरू एकदम हाई अलर्ट छन् र एकदम खटिराख्नु भएको छ। सुरक्षा निकायहरू र सिडिओ साहबहरू आफ्नै फिल्डमा पनि खटिनु भएको छ। अब त्यो डुबान बिस्तारै पानी रिलिज पनि हुँदैछ, कहीँ कहीँ नालाहरू सफा गर्दै बाटोहरू फुटाउँदै भारतीय पक्षसँग पनि समन्वय गरेर उतापट्टिको पनि नालाहरू सफा गरेर पानीको निकासा खोजिएको छ र त्यसमा स्थानीय तहहरू पनि सक्रिय हुनुहुन्छ र उहाँहरू पनि लाग्नु भएको छ र त्यहाँ केही कुरा थप जस्तो हेलिकप्टरहरू केही अरू अत्यावश्यक केही पऱ्यो भने हामी सहयोग गर्न तत्पर छौँ भनेर हामीले सम्पर्कमा रहिरहेका छौँ। गत वर्ष बाढी पहिरो र डुबानमा परि 101 जनाको मृत्यु भएको थियो भने 167 जना घाइते भएका थिए। 18 करोड रुपियाँभन्दा बढीको क्षति भएको थियो। प्राकृतिक प्रकोपलाई टार्न सकिँदैन तर आवश्यक सजगता अप्नाए तथा तयारी गरे त्यसबाट हुने क्षति भने न्यूनीकरण गर्न सकिने भएकाले सरकारले तयारीमा कुनै कमजोरी हुन दिनुहुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा कृपाल गौतम, काठमाडौँ। अवतरणका क्रममा धवन मार्ग बाहिर गएको विमान हटाउन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज दिनभर ठप्प भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल ठप्प हुँदा आन्तरिक र बाह्यतर्फ 11,000 भन्दा बढी यात्रु गन्तव्यमा पुग्नबाट वञ्चित भएका छन्। त्रिभुवन विमानस्थलमा अवतरणका क्रममा धावन मार्गमा चिप्लिएको यति एयरलाइन्सको विमान पार्किङ स्थलमा लैजाने प्रयास सफल नभएकाले बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म उडान र अवतरण ठप्प भएको हो। विमानस्थल प्रशासन कार्यालयले सूचना नै जारी गरेर विमानस्थल बन्द गरेको थियो, जसका कारण 7 अन्तर्राष्ट्रिय उडान भारतको नयाँ दिल्ली र बङ्गलादेशको ढाकामा डाइभर्ट गरिएको थियो। यस्तै 6 अन्तर्राष्ट्रिय उडान स्थगित गरिएको थियो। ल्यान्डिङ गियर थियो, त्यसलाई माथि निकालिसकेको छ। अब अगाडि चाहिँ गुडाएर लैजानको लागि, अब अहिले पानी धेरै परेको हुनाले जमिन चाहिँ एकदम चाहिँ सफ्ट छ, नरम छ र फेरि चाहिँ धसिन सक्ने चाहिँ सम्भावना भएको हुनाले त्यहाँ हामीले गिटीहरू राखेर त्यसलाई अलिकति अलिक कम्प्याक्ट गराएर र प्लेटहरू स्टिलको प्लेटहरू राखेर अगाडि तान्ने त्यो तयारी हुँदैछ। विमानस्थल कार्यालयका प्रवक्ता प्रताप बाबु तिवारीले हिलोमा पाङ्रा गाडिएको विमानलाई 8 घण्टाको प्रयासमा निकालिएको र उडान तथा अवतरण सुचारू भएको जानकारी दिए। नेपालगञ्जबाट 2 बिरामीसहित 68 यात्रु बोकेर आएको यति एयरलाइन्सको ATR-72 विमान अवतरणका क्रममा बिहान 11 बजे चिप्लिएर धावन मार्ग बाहिर घाँसे मैदानमा पुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली काम कारबाहीमा आपसमा समन्वय नगरेको भन्दै मन्त्री र सचिवमाथि खनिएका छन्।
तरकारीमा विषादे जाँचलाई लिएर भारतीय दूतावासको पत्रबारे विभागीय मन्त्री र सचिवले जानकारी नगराएको भन्दै रुष्ट बनेका प्रधानमन्त्री ओलीले समन्वय नगरी आफू खुसी काम गरेकैले सरकारको प्रभावकारिता नदेखिएको बताए। सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको समीक्षाका लागि हिजोदेखि चलेको बैठकको आज समापन गर्दै जनतालाई विकास र समृद्धि महसुस गराउन मन्त्री र सचिवलाई अन्तर मन्त्रालय समन्वय गरी काम गर्न निर्देशन दिए। डेढ घण्टा लामो समन्वय मन्तव्य राखेका उनले कागजी प्रगति देखाएर भुलाउने भन्दा नतिजा देखिने गरी काम गर्न निर्देशन दिँदै आर्थिक वर्षको अन्तिममा आएर खर्च गर्ने प्रवृत्ति नरोके तथा काममा बहानाबाजी गरे छुट नदिने चेतावनी। सबै कर्मचारीहरू र सबै क्षेत्रलाई चाहिँ उहाँले यो खट्ने काममा, यो कार्यान्वयन गर्ने काममा र यो उसमा चाहिँ धन्यवाद दिनुभयो र आगामी आर्थिक वर्षमा अझ विकासका कामहरू, पूर्वाधारका कामहरू, सुशासनका कामहरू, भ्रष्टाचार नियन्त्रणका कामहरू र अनुगमनको पनि अनुगमन गर्ने कामलाई अझ तीव्रता दिनको लागि निर्देशन दियो। दुई दिने बैठकमा सबै मन्त्रालयले 60% भन्दा बढी कार्य प्रगति गरेको विवरण पेश गरेका थिए। परराष्ट्र, रक्षा र श्रम मन्त्रालयले 80% भन्दा बढी प्रगति गरेको विवरण प्रस्तुत गरेका थिए। तर प्रधानमन्त्री ओलीले कुनै पनि मन्त्रालयको कार्य प्रगति विवरणमा सन्तुष्ट जनाएनन्। मन्त्री र सचिवको काम गरेको ढङ्ग नमिलेको भन्दै मितव्ययता अपनाएर काम गर्न र गराउन निर्देशन दिए। उनले मन्त्रीदेखि तल्लो तहका कर्मचारी समेतको निगरानी गर्ने र दोषीलाई कुनै पनि बहानामा छुट नदिने स्पष्ट पारे। सुशासन र पूर्वाधार सरकारको मूल लक्ष्य भएकाले यसैमा केन्द्रित रहेर सम्पूर्ण रूपमा परिचालित हुनुपर्नेमा जोड दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्री र सचिवलाई राखेर नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको समीक्षा गरेका छन्। समीक्षाका क्रममा मन्त्री र सचिवले प्रगति धेरै भएको विवरण पेश गरे पनि सन्तोष गर्ने ठाउँ कतै देखिएको छैन। कार्ययोजनाका विषयमा मन्त्रीबीच नै समन्वय नभएकाले सुरु गरेका कतिपय असल अभ्यास समेत बीचमै तुहिएका छन्। तरकारीमा विषादी परीक्षण गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाँदा र निर्णय फिर्ता लिँदा वाणिज्य, कृषि, अर्थ र प्रधानमन्त्री कार्यालयबीच समन्वय हुन सकेन। विषादी जाँच प्रकरणमा मन्त्रीले सचिवमाथि गुम्रामा राखेको आरोप लगाए भने प्रधानमन्त्रीले त विभागीय मन्त्रालयले सूचना लुकाएका कारण आफ्नो अभिव्यक्ति नै गलत ठहरिएको भन्दै सार्वजनिक रूपमै माफी मागे। मन्त्रालयबीच समन्वय नभएकाले सरकार नै विवादमा परेको यो त पछिल्लो उदाहरण मात्र हो। नीति तथा कार्यक्रममै समावेश गरिएको यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने विषय विभागीय मन्त्रालयको खिचातानीकै कारण सफल हुन सकेन। ठेक्का ओगट्ने तर काम नसक्ने ठेकेदारमाथि कारवाही गर्ने गृहमन्त्रीको घोषणा भौतिक पूर्वाधार मन्त्रीले नै चित्त बुझाएनन्। समन्वयमा काम गर्नुको साटो क्षेत्राधिकारको विवाद झिकेर योजना प्रभावित पार्न मन्त्रीहरू नै अग्रसर देखिएका छन्। एउटा निर्णय गर्दाखेरि सम्बन्धित मन्त्रालयसँग कोअर्डिनेसन हुनुपर्ने, निर्णय हुनुअघि त्यो विषयमा हामी सक्षम छौँ कि छैनौँ भन्ने कुराहरूकै बिचमा निर्णय हुनुपर्थ्यो। यसले गर्दा कस्तो हुन्छ भन्दा निर्णय या चाहिने विषयवस्तु जतिसुकै आकर्षक र यो चाहिने जनता सँग सम्बन्धित भए तापनि, राम्रो निर्णय हुँदाहुँदै पनि कहिलेकाहीँ यो निर्णय गर्दाखेरि हामीले के प्रक्रियाहरू पुरा गर्नुपर्छ, कार्यविधि पुरा भएको हो कि होइन भन्ने कुराकै विषयमा पनि आन्तरिक छलफल जरुरी छ। नेपाल सरकार कार्य सम्पादन नियावली 2064 नियम 4 मन्त्रीले काम फर्स्योटका लागि योजना अघि बढाउँदा सम्बन्धित मन्त्रालयसँग परामर्श र सहमति गर्नै पर्ने व्यवस्था छ। यही नियमको बुदा कमा आफ्नो मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण सम्झिएका विषयमा निर्णय गर्नु वा आदेश दिनु अघि प्रधानमन्त्रीसँग परामर्श गर्नुपर्ने उल्लेख छ। नियम 7 कुन विषयमा कुन मन्त्रालयसँग समन्वय गर्ने प्रश्न लेखिएको छ, तर मन्त्री र सचिवले यी व्यवस्था ख्यालै नगरेको देखिन्छ। त्यसको असर सरकारको काममा नै परिरहेको छ। उहाँहरूले चाहिँ के छ भने उहाँहरूको एउटा दृष्टिकोण प्रष्ट छैन, उहाँहरूको भिजन क्लियर छैन र अर्को कुरा चाहिँ उहाँहरूको नियत पनि ठिक ठिक छैन। सत्तामा रहने र तत्काल चाहिँ लाभ लिने ढङ्गले गएपछि त भनेर मात्रै त हुँदैन, अनि उहाँहरू चङ्गुलमा जुन आसेपासेहरू जुन छन्, क्रोनिजहरू छन्, कमिसन खोरहरू छन् र जुन माफियाहरू छन्, त्यसको चङ्गुलमा पसेपछि मुखले बाहिर चाहिँ जनतालाई भ्रम दिनलाई जतिसुकै चिल्ला कुरा गरे पनि व्यवहार पनि गर्न सक्नुहुन्न। सरकारको प्रभावकारिताका लागि मन्त्रीहरूले आफू खुसी योजना अगाडि बढाउने र निर्णय गर्ने भन्दा पनि अन्तर्निकाय समन्वयमै जोड दिनुपर्ने देखिन्छ। अन्यथा प्रधानमन्त्रीले गर्ने समीक्षा बैठकको पनि सार्थकता रहने छैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल सिन्हा काठमाडौँ। पार्टीलाई संघीय संरचनामा लैजान बनाइएको नियमावलीको मस्यौदामाथि नेपाली कंग्रेसको केन्द्रीय समितिमा छलफल सुरु भएको छ। पार्टी कार्यालय सानेपामा आज बसेको कंग्रेस केन्द्रीय समिति बैठकमा नियमावली मस्यौदामाथि छलफल सुरु भएको हो। महामन्त्री पूर्णबहादुर खड्काले गत आइतबार नियमावली मस्यौदा लगायत 14 बुँदे एजेण्डा बैठकमा पेश गरेका थिए। यस्तै जागरण अभियानको समीक्षा र क्रियाशील सदस्यता वितरण लगायतका विषयमा पनि सदस्यहरूले धारणा राखेका छन्। केन्द्रीय समिति बैठक आगामी आइतबार पुनः बस्नेछ। कोही नभएको मौका छोपेर अथवा ताला फुटाएरै चोरी भएका घटना त सामान्य भइसके, तर महानगरीय अपराध महाशाखामा गत वैशाखदेखि केही यस्ता घटना पुगे जसमा न चोरले कसैको तालचा फुटाएको छ न त कोही नभएको मौका नै छोपेको छ। तैपनि काठमाडौँभित्रकै आधा दर्जन पसलबाट सञ्चालककै आँखा अगाडिबाट पैसा गायब भयो। आखिर कसरी भयो त यस्तो अनौठो चोरीको श्रृङ्खला? राजेन्द्र श्रेष्ठको ललितपुरमा रहेको पैसा सटही केन्द्रमा गत असार 18 गते पाकिस्तानी दम्पति पैसा साट्न पुग्छन्। श्रेष्ठले उनीहरूले मागे जति डलर दिनेका लागि पैसा निकाले। केही बेरमै ठाउँको ठाउँ 900 अमेरिकी डलर, 300 साउदी रियाल र 1400 चिनियाँ मुद्रा गायब भयो। यसअघि वैशाख 29 गते भक्तपुरको आरके इलेक्ट्रिक पसलमा सामान किन्ने भन्दै त्यही पाकिस्तानी दम्पति पुगेको रहेछ। पसलको सामान हेर्दा हेर्दै एकजनाले आफूसँग नेपाली नोट नभएको र नेपालको सबैभन्दा ठुलो नोट हेर्न चाहेको बताउँछन्। त्यो इच्छा पुरा गरिदिन पसलले 1000 नोटको 1,00,000 रुपियाँ बराबरकै बिटो दिन्छन्। केही समयमै पैसाको बिटो त फिर्ता आयो, तर त्यसबाट 30,000 गायब भइसकेको थियो। यस्तै प्रकृतिका 4 घटना काठमाडौँमा भए। ती घटना गराएको आरोपमा पाकिस्तानी दम्पति मोहसिन खान र उनकी श्रीमती पूजा मोहसिन खान पक्राउ परेका छन्। प्रहरीका दावीमा पसलमा गएर पैसा हेर्ने वा साट्ने भन्दै माग्ने र बिटोबाट केही गायब बनाउने यिनीहरूको शैली हो। विदेशी मान्छे हेर्दाखेरि पनि विदेशी जस्तो देखिन्छ, अनि त्यो कुराकानी पनि फाटाफुट अङ्ग्रेजी पनि बोल्ने, त्यो हिसाबमा चाहिँ विदेशी मान्छे रहेछ, अब पैसा हेर्न आयो भन्ने हिसाबमा, अनि नेपाली पैसा देखाइदिनु पर्यो भन्ने हिसाबमा कहीँ त्यसरी पनि ठगिएको छ, कहीँ एक्सचेन्ज गर्ने हिसाबमा ठगिएको छ। गत वैशाखमा भक्तपुरकै लोकन्थलीमा र बुटवलमा पनि यही दम्पतिले पैसा गायब पारेको उजुरी प्रहरीकोमा पुगेको छ। 1 महिना अघि यस्तै घटनामा पक्राउ परेर दुवैजनाले 50,000 थरौटी बुझाएर उम्किएको तर पनि आफ्नो धन्दा नछोडेपछि दोस्रो पटक पक्राउ परेको प्रहरीको भनाइ छ। धरोटीमा छुटिएको लगत्तै फेरि अर्कोले एटेम्प्ट गर्यो, 1,00,000-2,00,000 चान्चुन चाहिँ एउटा मनी एक्सचेन्जमा गएर पैसा साट्ने बहानामा त्यही हिसाबले त्यो गरिसकेपछि फेरि यसलाई नियन्त्रणमा लिएर कारवाहीको रूपमा राखेको छ। गाडी नै भाडामा लिएर हिँड्ने यस्तो गिरोह नै सक्रिय भएको हुनसक्ने प्रहरीको अनुमान छ। कान्तिपुर समाचारका लागि क्यामरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ। सत्रवटा वाणिज्य ब्याङ्कसहित 22 वित्तीय संस्थाले मर्जरका लागि प्रतिबद्धता जनाएका छन्। राष्ट्र ब्याङ्कले केही दिन पहिले मौद्रिक नीति अगावै गाभिन चाहेका ब्याङ्क तथा वित्तीय संस्थाको प्रतिबद्धता खोजेको थियो। यसबीचमा ग्लोबल आइएमए र जनता ब्याङ्कले मर्जरका लागि समझदारी नै गरिसकेका छन्। 28 वाणिज्य ब्याङ्कमध्ये एनएमबी, सनराइज, सिटिजन्स लक्ष्मी, एनसिसी, सानिमा, सिभिल, माछापुच्छ्रे ब्याङ्क, यस्तै सेन्चुरी, नेपाल एसबिआई, नेपाल इन्भेस्टमेन्ट, हिमालयन, कुमारी र मेघा ब्याङ्क मर्जरमा जाने प्रतिबद्धतामा छन्। 3 विकास ब्याङ्क र 2 लघु वित्तले पनि मर्जरको प्रतिबद्धता सहितको पत्र राष्ट्र ब्याङ्कमा पठाएका छन्। ग्लोबल आइएमई जनतासँग एमओयू गरिसकेको छ, म 1 वर्षमा मर्जर गाभ्ने गाभ्ने मर्जमा जाने विषयमा भने विकास ब्याङ्कको हकमा चाहिँ 3 विकास ब्याङ्कहरू चाहिँ प्रतिबद्धता देखाइसक्नु भएको छ। सिटिजन्स ब्याङ्कले सहयोगी विकास ब्याङ्कसँग मर्जर गर्न समझदारी गरिसकेको छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या घटाउन मर्जरको नीति अवलम्बन गर्न लागेको हो। ब्याङ्कहरूले भने मर्जरमा जानका लागि आयकरमा छुट र अन्य प्रकारका सहुलियत खोजेका छन्। राष्ट्र ब्याङ्कको सञ्चालक समितिका सदस्य रहेका अर्थ सचिव राजन खनाल विदेश भ्रमणमा रहेकाले मौद्रिक नीति आउन ढिला हुने भएको छ।
कृषि तथा पशुपक्ष विकास मन्त्री चक्रपाणी खनालले कालीमाटी फलफुल तथा तरकारी बजारमा विषादी परीक्षणको अध्ययन प्रतिवेदन 3 दिनभित्र बुझाउन निर्देशन दिएका छन्। मन्त्री खनालले आज बिहान कालीमाटी फलफुल तथा तरकारी बजार पुगेर तरकारी परीक्षणको यथार्थ प्रतिवेदन बुझाउन प्रयोगशालाका कर्मचारीलाई निर्देशन दिएका हुन्। उनले तरकारीमा विषादी परीक्षण नियमित रूपमा भइरहेको दावी गर्दै निश्चिन्त भएर प्रयोग गर्न उपभोक्तालाई आग्रह गरेका छन्। जाँच भएका जति पनि स्याम्पल आए, हाम्रो चाहिँ 2000 हाराहारी स्याम्पल होला, अहिले कालीमाटीले गरेको 2000 स्याम्पलमा येलो लेभल पनि क्रस गरेका छैन होला, दुईटा मात्रै स्याम्पल छ। अनुगमनका क्रममा मन्त्री खनालले कालीमाटी प्रयोगशालामा परीक्षणको प्रक्रिया, प्रविधि लगायतका विषयमा जानकारी लिए। भारतबाट आयात हुने तरकारीको विषादी परीक्षण रोकिएर उपभोक्ता अन्यलमा परेका बेला मन्त्री खनालले तरकारी बजारको अनुगमन गरेका हुन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामुदायिक वन उपभोक्ता समूहलाई 90%सम्म कर लगाउन खोज्नुलाई के भन्नुहुन्छ? ए स्रोतमा आँखा, बी कानुन निर्माणमा समन्वय अभाव, र सी सामुदायिक वन प्रति नै वक्र दृष्टि। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्रोतमा आँखामा 27%, बी कानुन निर्माणमा समन्वय अभावमा 67%, र सी सामुदायिक वन प्रति नै वक्र दृष्टिमा मात्र 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, जनमत हाम्रो प्रश्न छ, बाढी पहिरोबाट हुने क्षतिको न्यूनीकरणका लागि के गर्नु पर्ला? ए पूर्व तयारीमा जोड, बी प्रभावकारी राहत र उद्धार, र सी सबै तह र निकायबीच समन्वय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारी पानीमा निजी व्यवसायीको सिन्डिकेट पोखरा महानगरपालिकाले तोड्ने भएको छ। करिब 25 वर्षदेखि पर्यटकीय सहर पोखराको फेवा तालमा जलकुम्बीको जराझैँ गढेर बसेको डुङ्गा व्यवसायीको सिन्डिकेटलाई तोड्न महानगरले वाटर स्पोर्ट्स सञ्चालन गरिए कार्ययोजना अघि सारेको छ। पोखरा महानगरपालिकाले फेवारा बेगनास तालमा वाटर स्पोर्ट्स सञ्चालन गर्न मनसायपत्र माग गरेको छ। महानगरले मनसायपत्र मागेपछि फेवाताल र बेगनास तालमा वाटर स्पोर्ट्स सञ्चालन गर्न 11 कम्पनीले चासो दिएर मनसायपत्र बुझाएका छन्। महानगरको प्रस्ताव अनुसार तालको केही निश्चित ठाउँमा सञ्चालन गर्ने गरी निजी साझेदारीमा वाटर स्पोर्ट्सलाई अनुमति दिइनेछ। तालमा विशेष गरी मोटरबोट, वाटर स्की, क्रुज, तालमाथि स्काई ग्लाइडिङ, वाटर पोलो लगायतका स्पोर्ट्स सञ्चालन गर्ने महानगरको योजना छ। यी तालहरूमा एउटा नयाँ खालको एउटा खेलकुदलाई, मनोरञ्जनलाई र पर्यटकको आकर्षणलाई ध्यान दिएर पोखरा महानगरपालिकाले 45 दिनको म्याद राखेर जुन आशयपत्र वाटर स्पोर्ट्स सञ्चालनका लागि हामीले अपिल गरेका छौँ। मनसायपत्र बुझाएका कम्पनीमध्ये महानगरले प्राविधिक क्षमता, आर्थिक र अनुभवलाई मूल्याङ्कनको आधार बनाई अर्को चरणका लागि छनौट गर्ने बताएको छ। छनौट भएका कम्पनीहरूले फेवरा बेगनास तालमा वाटर स्पोर्ट्सबारे विस्तृत खाका बुझाएपछि महानगरले कम्पनी छनौट गर्नेछ। वाटर स्पोर्ट्सले पर्यटन प्रबन्धनमा ठुलो टेवा पुग्ने पर्यटन व्यवसायीको दावी छ। हरेक क्याम्पेन हुन्छन् इन्डियादेखि लिएर इन्टरनेसनल लेभलका, त्यसमा त्यसलाई वाटर एक्टिभिटिज पनि राखेपछि त्यसको अवश्य नै प्रचार प्रसार भएर अवश्य नै राम्रो खालको टुरिज्म भित्रिन्छ जस्तो लाग्छ। कास्कीका 9 तालमध्ये 4 वाटर स्पोर्ट्स गर्न मिल्ने जानकारहरू बताउँछन्। महानगरले पोखराका तालहरूमा आधुनिक स्पोर्ट्स सञ्चालन गरेमा लामो समयदेखि जारी डुङ्गा व्यवसाय समितिको सिन्डिकेट तोडिने मात्रै होइन, गण्डकी प्रदेशमै पर्यटकको आवागमन बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। अब जनताको आवाज। हामीले आज पाल्पामा सोधेका छौँ, ऐतिहासिक तथा पुरातात्विक रानी महलको जग्गाको अतिक्रमण रोक्न र अतिक्रमित क्षेत्र खाली गर्न के गर्नु पर्ला? जनताको आवाज। जो जसले जे जे गरेर भए पनि जुन एउटा गैर कानुनी ढङ्गले जग्गा आफ्नो कब्जामा पारेको छ, उहाँहरूले हदैसम्मको सजाय गर्ने खालको एउटा चाहिँ परिस्थिति निर्माण हुनुपर्छ। नेपाल सरकारले निर्णय गर्नुपर्छ, निर्णय गरेर जो अतिक्रमित जग्गाहरूलाई फिर्ता लिएर त्यस क्षेत्रलाई, रानी महललाई एउटा पर्यटकीय क्षेत्रको रूपमा जुन एउटा जुन उद्देश्यका साथ निर्माण भएको हो त्यो ढङ्गले जानुपर्छ। सही रूपमा त्यसलाई छिनोफानो गरेर त्यसको संवर्धन र संरक्षण गर्ने कुराहरूमा
डटेर चाहिँ लाग्नुपर्छ। अधिकरण गरेको जति जग्गा छ त्यो जग्गा पहिलाको जस्तै किसिम हुनुपर्छ। रानीमहल मात्रै बनेर बाटो मात्रै भएर चाहिँ हुँदैन। रानीमहल चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। रानीमहललाई चाहिने चाहिँ पर्याप्त चाहिँ जग्गा चाहिँ त्यहाँ स्पेस खोल्नुपर्छ र त्यहाँ भएका अन्य अतिक्रमणका कुराहरूलाई चाहिँ बाहिर विस्थापित गर्नुपर्छ। तत्काल चाहिँ रानीमहलकै नाममा आउनुपर्छ र यसको लागि सरकारले छिटोभन्दा छिटो पहल थाल्नुपर्छ। यो सरकारको जग्गा फेरि सरकारकै गयो भने चाहिँ जनमानसमा पुगोस् र सोही अनुसार काम होस्। दरबारकै फुलबारीका रूपमा रहेको हो र त्यसलाई चाहिँ त्यो कुन किसिमले दर्ता भयो त्यो चाहिँ नितान्त त्यो कानुन विपरीत छ। दोषीमाथि कारवाही हुनुपर्छ। त्यो जग्गाहरू चाहिँ सरकारी उसमा चाहिँ फिर्ता हुनुपर्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दक्षिण एसियाली खेलकुद साखको 13 संस्करणमा नेपालले स्वर्ण पदकको आशा गरेको खेलमा पर्छ उसु। राष्ट्रिय खेलकुद परिषदले उसुलाई पहिलो प्राथमिकता दिएर विशेष प्रशिक्षण सुरु गरिसकेको छ। तर खेलाडीले न आवश्यक खेल सामग्री पाएका छन् न त प्रशिक्षण स्थल नै खेलाडीलाई ऊर्जा दिने खालको छ। भारतको गुवाहाटीमा भएको 12 सागमा उसुको थौलो विधामा निमा घरती मगरले नेपाललाई स्वर्ण दिलाएकी थिइन्। आयोजक भारतलाई हराएपछि उनले वाहवाही पाएकी थिइन्। 13 सागमा पनि स्वर्ण जितेर वाहवाही बटुल्न निमा अहिले प्रशिक्षणमा व्यस्त छिन्। तर पानी चुहिने प्रशिक्षण स्थल तथा पुराना र भिजेका सामग्रीका भरमा अभ्यास गर्नुपर्दा उनी खिन्न छिन्। अब यस्तो ओपन ठाउँमा जुन सेलाएपछि हामीले अबभियसली अरू ट्रेनिङ गर्न गाह्रो हुन्छ। त्यसमा त्यो पानी पर्दाखेरि चाहिँ यो म्याटहरू भिज्ने भएको छ र यो जुन हाम्रो यो एरियामा चाहिँ पानी आउँछ होइन, त्यसको कारणले नि हाम्रो ट्रेनिङमा चाहिँ एकदम डिस्टर्ब भइरहेको छ। र हामीले चाहिँ हाम्रो बेस्ट दिन सक्छौँ तर दिन सकेको छैन। त्यही कारणले अब यो म्याट भिजेर हामी चाहिँ लाइक हाम्रो डिस्ब्यालेन्स हुनसक्छ, हाम्रो मेबी हाम्रो इन्जुरिज पनि हुनसक्छ होइन। त्यही भएर एकदमै रिस्कमा हामीले चाहिँ यहाँ प्र्याक्टिस गर्नु परेको छ। निमा जस्तै उसुको थौलो विधामा 8 तथा सानसो विधामा 14 खेलाडीले प्रशिक्षण लिइरहेका छन्। तर प्रशिक्षण स्थलमा एकातिर पानी जमेको छ भने अर्कातिर पुराना खेल सामग्री थुपारिएको छ जसको असर प्रशिक्षणमा परिरहेको छ। यो ट्रेनिङहरू त गुरुहरूले एकदमै राम्रो गराइरहनु भएको छ तर हाम्रो चाहिँ यो हलको एक छँदै छैन, व्यवस्थै छैन, पानी सबै आइरहेछ, रिङभित्र अब पानी अब छिरिरहेछ होइन। त्यसको बावजुद पनि हामीले चाहिँ नि देशको निम्ति भनेर एकदमै कठोर साथ एकदम मिहिनेत गरेरै हामी चाहिँ आफ्नो जिउजान लागेर देशलाई कठोर मिलाउनको निम्ति हामी एकदमै दिलज्यान दिएर हामीले अब ट्रेनिङ गरिरहेछौँ। हजुर, ट्रेनिङ गर्नुको लागि त अलि तपाईँको यो जुन यो मौसमले पनि तपाईँको यो खुल्ला भएको पनि हामीले गाह्रो चाहिँ भइरहेछ, हामीसँग विकल्प छैन होइन। अब हामीले माथि जानकारी गराइसकेको छौँ, सायद माथिको पनि माथिल्लो निकायबाट पनि तपाईँको प्रक्रियामा जानुपर्ने होला। खेलाडीको प्रदर्शन तिखार्ने प्रशिक्षणले हो। पदकका लागि खेलाडीको प्रशिक्षणमा कुनै कमजोरी हुन दिनु हुँदैन। साग मङ्सिरमा हुने भएकाले खेलाडीलाई पदक जित्ने योग्य बनाउन समय घर्किसकेको छैन। राष्ट्रिय खेलकुद परिषदले प्रशिक्षण स्थलको अवस्था सुधार र आवश्यक खेल सामग्री उपलब्ध गराउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा प्रदीप लेखी, काठमाडौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमले भोलि मलेसियासँग पहिलो T20 खेल खेल्दैछ। किनरारा ओभलमा हुने खेल नेपाली समयअनुसार बिहान 7:15 सुरु हुनेछ। सिङ्गापुरमा हुने T20 विश्वकप एसिया क्षेत्रको छनौटको तयारीमा रहेको नेपालले मलेसियासँग 2 खेल खेल्नेछ। नेपाली टिमका प्रशिक्षक उमेश पटवालले मलेसिया विरुद्ध परीक्षणभन्दा पनि जित्नका लागि मैदानमा उत्रने बताएका छन्। उनले कप्तान पारस खड्कालाई ओपनरमा मैदानमा उतार्ने सम्भावना what you call trial sessions and stuff like that, just playing to win the matches and get the players into the groove. Last T20 series mein opening gareko thi maile UAE sang, so ab we'll see. I think I might open like that. Ab team ko demand anusar ho, if the team wants me at opening I'll open, if the team wants me at number 3, 4, 5 whatever position bhanda pani it's important that you get the runs. मलेसिया तुलनात्मक रूपमा नेपालभन्दा कमजोर मानिन्छ। नेपालले अहिलेसम्म मलेसियासँग 4 खेल खेलेको छ, जसमा नेपालले 3 खेलमा जित र 1 हार बेहोरेको छ। नेपालले यो सिरिजलाई अनुभव बटुलले अवसरका रूपमा लिएको छ। We're moving forward in the right direction. अब भनौँ न अब नयाँ प्रशिक्षक आइसकेपछि अलमोस्ट भनौँ न अब 3 हप्ता जस्तो भइसक्यो, हामी उहाँ भन्नु भएको अब एउटा नयाँ जोस जागर छ, मैले सुरु पनि भनेको थिएँ।
आई जस्ट होप भनौँ अब त्यो जोस जाँगरलाई चाहिँ वी क्यान पुस एज अ टिम टुगेदर. राम्रो टिम स्पिरिट छ र आई थिङ्क राम्रो क्रिकेट खेल्यो भने वी सुड बी एबल टु गेट द राइट रिजल्ट. प्रधानमन्त्री कपको समयमा औँलामा चोट लागेका दिपेन्द्र सिंह ऐरीले मलेसिया विरुद्धको सिरिज खेल्ने पक्का भएको छैन. 10 दिनको मलेसिया बसाएपछि नेपाली टिमको छनौट प्रतियोगिताका लागि सिङ्गापुर प्रस्थान गर्नेछ. साउन 6 गते सुरु हुने प्रतियोगितामा नेपाल, मलेसिया, कुवेत, कतार र सिङ्गापुरले प्रतिस्पर्धा गर्नेछन्. कान्तिपुर खेल समाचार अहिलेलाई यति नै. धन्यवाद किशन. अब मौसम सम्बन्धी जानकारी. कान्तिपुर समाचार अहिलेलाई सकियो. अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11:30 बजे नेपाली भाषामा हुनेछ. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.